సర్వజ్ఞానజ్ఞాన పుస్తకధర రుద్రాక్షమాల కర వాగ్దేవి వరదంబినే వసతు మే త్రైలోక్య మాతాచిరం అవరిక వరిభారీ భ్రమర ముఖర కృతం దురికరత దోరితం గౌరిచడ పంకజం ముఖం కరోతి వాచాలం పొంగులంగతే గిరిం ఎత్పాత్వా వందే పరమానంద మాధవం. ఓం జయ జయ శ్రీ పరమాత్మనే నమః. స్వస్థాని పరమేశ్వరి స్వస్థాని జగదీశ్వరి దేవ్యై నమో నమః. కుమార్ జాగ గణోత్ హే అగస్త్యమి, హే అగస్త్యమని తిమిలాయ త్రిపుర దాసునాయ అవకేశునై చాచయు తో కురా భనకు కుమార్జీకా కురా సుని అగస్త్య ఋషి భన్నుహుంచ దశ ప్రజాపతిగా 33 కోటి కన్యా 33 కోటి దేవతాహరూ బిహా గరే సతీదేవీ విష్ణుగా ఛలలే మహాదేవలే బిహా గరేర లగే తేసపచి కే భయో తో తో మ సున్న పాం భన్నే ఆగ్రహ ఆగ్రహ సునేర కుమార్జీ ఆజ్ఞా గణోత హే అగస్త్యమని తా ఉపరాంత ఏక దిన దశ ప్రజాపతిలే ఆప్ని आपने श्री सीता भने हे बिरणी मैं मैं अश्वमेध करने अश्वमेध अश्वमेध करने इच्छा इच्छा कर धेरे समय बीतो अश्वमेध यज्ञ कर सामग्री तैयार कर महादेवर सती देवी बाहेक ब्रह्मा विष्णु प्रज प्रभृति सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व केन्द्रमा नाग दक्ष दिक्पाल अप्सराहरू सबैलाई निमन्त्रणा पठाए. आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम बिरुणीले सम्पूर्ण सामग्री तयार गरेर महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रणा गर्न पठाए. निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ यक्ष गन्धर्व केन्द्रव अप्सरा दैत्य नाग अनेक थरीका वस्त्र अलङ्कार पहिरी अनेक तरका रङ्ग रङ्गी बिरङ्गी मै माणिक अली होम होम भनेर दक्ष प्रजापतिको होम भनेर दक्ष प्रजापतिका घरपे दक्षले पनि सबैलाई आदर भाव गरिराखे. सदिनमा यज्ञ आरम्भ भयो. कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुष्टी योगिनी भूत प्रेत पिशाचादी पार्थगणले शिव शोभायमान देखिन्थे. त्यस्तै तेत्तिस कोटी देवता र उनीहरूका श्रीहरू सहित ऋषि गन्धर्व केन्द्रव नाग अप्सराजले मङ्गल वेद ध्वनि नाचगान बाधादिले शोभायमान दक्ष प्रजापति देखिए. त्यस यज्ञभूमिमा नारदले को आएका रहेछन् को आएका छैनन् भनेर यताउति हेर्दाले ब्रह्मा विष्णु प्रभृति दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ देवता यक्ष गन्धर्व केन्द्रव दैत्य नाग अप्सरा आदि सबैलाई देखे. तर सतीदेवी र महादेवलाई भने कतै देखेनन्. बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला पूर्णला निम्ता दिन बिर्से कि के तु हो बुझौँ भनेर अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे. महादेवले सतीदेवीलाई हे प्रिया आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याएर जुवा खेल्न लागे. सतीदेवीले जितेन महादेवलाई गिज्याउन लागेन. अनि शिव रिसाएर झोली झिकेर थापे तँ पनि जितिन. फेरि आफ्ना नागको खना गर्न थाके तँ पनि जितिन. त्यसै बेला दक्ष प्रजापतिका यज्ञको दक्ष प्रजापतिका यज्ञको निम्त मान्न देवताहरू आफ्ना विमानमा चढी हाँस्दै खेल्दै जान्थे. तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरेन् ती विमानमा जाने को हुन आज्ञा होस् भन्दा तिमीलाई के चासो पऱ्यो आफ्नो चाहिँ धन्दा गर न भनेर शिवले आज्ञा भयो. सती मनमा चिन्ता गरेर माथितिर हेरिरहेथिन्. महादेवले हाँसी मुकुट थापे त्यो पनि जितिन. यसरी धेरै पटका हारेका महादेवले केही भन्न नसकी हाँसिरहे. त्यसपछि सतीदेवीले भनेन् हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भन्नुभयो. तब सतीदेवीले भन्छन् हे स्वामी हजुरका अङ्गको अङ्गको खटन त कुन कुरो चलाउला. त्यो भृगियो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिने अर्को वस्तु केही देखिँदैन छैन. फेरि हजुरको अङ्ग पूजा अङ्ग जुवा जुवा खेली जिती मेरो
मेरो गराउनु पर्दैन किनभने जुन दिन मेरो मेरा मातापिताले तिलको श्राकी हात सुम्पिए त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भन्ने जुवा खेलेर जित्नु पर्दैन हजुरको शरीर मेरो र मेरो शरीर हजुरको यस्तो स्नेहले भरिएका बाँकले महादेव साह्रै खुसी भएर खेलिसकी आनन्दपूर्वक मिठा मिठा कुरा गरिरहेका बखतमा नारद मन पुगेर प्रणाम गरी अञ्जली बाँधी उभिएन महादेव कस्ता भने जटा मुकुट बनाई बाघको छाला लगाई हात्तीको छाला ओढी शरीरमा भस्म वेपन गरी सर्पको गहना लगाई मुण्डमाला लगाई सती देवीलाई काखमा लिएर भूत प्रेत पिसाच आदि प्रथम गणद्वारामा राखी हजार सूर्यको जस्तो तेजले धपक्क धपक्क भोले जस्तो भएर बसेका महादेवलाई बारम्बार प्रणाम गरे यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुहुन्छ हे देवर्षि तिम्रो भक्तिदेखि म साह्रै खुसीमय अब इच्छा लागेको भरमा त यस्तो महादेवको वचन सुनेर हात जोडी बिन्ती गरे हे शङ्कर हे शिव अरू के वर मागौँ हजुरको जप ध्यान मेरो मनमा रहिरहोस् भन्ने महादेवलाई तथास्तु भनेर वरदान दिनुभयो नारदजी हात जोडेर गरौँ मानी उभिएकै थिए यस्तो नारदको हाल देखेर महादेवले के भन्न आयो भनेर भन्दा नारद भन्छन् हे शङ्कर दक्ष प्रजापतिले यज्ञ गर्न लागेका छन् यस यज्ञमा देवता दैत्य दानव यस गन्धर्व नाग किन्नर अप्सरा र 10 दिक्पाल ब्रह्मा विष्णु र वशिष्ठ आदि सब ऋषि दक्ष प्रजापतिका 33 कोटि कन्या सबै आएका रहेछन् मैले घुमेर त्यस यज्ञशालामा हेर्दा तपाईँ दुवैलाई देखिन अरू सबै डाकिएका आफ्ना पति पत्नी भएर खाइपी खुसीले हिँडडुल गरिरहेका छन् यज्ञको भोक्ता फलदाता तपाईँलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का उठेर यही कुरा बिन्ती बिसाउन आएको हुँ गौरी शङ्कर यसको के अर्थ हो किन यस्तो भयो केही जान्न सकिन नारदका यस्ता कुरा सुनेर सतीदेवीले मनमा दुःख मानेर श्री महादेवसित बिन्ती गरिन् हे जगदीश्वर जगदीश्वर नारायण आदि 33 कोटि देवताहरू मेरा बहिनी ऋषि दैत्य नाग यथे गन्धर्व किन्धर्व 10 दिक्पालहरूलाई डाक्दा हामी किन डाकेनौँ भन्ने कुराले पिर लाग्यो यसरी सतीदेवीले पिर माने कि देखेर महादेवजी भन्नुहुन्छ हे सती तिमी कति पनि दुःख नमान किनभने तिमी नरुचाइए कि छोरी मन नपरेको ज्वाइँ डाकेनन् भने के भयो त यस्तो जाबो कुरामा अपमान गरे भनेर दिक्क हुनुहुँदैन म तिम्रो छँदैछु यस यज्ञमा गएर के पाउला पाउनेछ नगएमा के हानि होला भनेर अनेक तरहले शिव भगवान्ले भगवान्ले बुझाउँदा पनि नमानि यस्तो आज्ञा नहोस् मलाई यज्ञ हेरेको साह्रै इच्छा लागेको छ आज्ञा पाए नारदका साथ गएर एकपटक हेरेर चरणले एकपटक हेरेर चरणको दर्शन गर्न आउँछु भनेर साह्रै ढिपी गर्दै महादेवका पाउमा परेर आज्ञा महादेवका पाउमा परेर आज्ञा पाऊ भनिन् महादेवले भने हे प्रिय सतीदेवी यस्तो घट नगर किनभने तिमी आफ्ना मानमा रहेकी यहाँ त्यहाँ अपमान होला जाने कुरा नगर यसरी अनेक तरहले बारम्बार बुझाउँदा पनि नमाने श्रीहटलाई समाएर कैलाशदेखि नारदका साथ लागि दक्ष प्रजापतिको यज्ञ भइरहेको ठाउँमा पुगिन् आफ्ना पितामाता दक्ष प्रजापति बिरुनीलाई ढोगी बहुदैचित्य दुखाई आँखाबाट मोती जस्तो हाँसु खसाउँदै
मोती जस्तो आँसु खताउँदै यस्तो यस्तो मङ्गल वचन बोलिन्, हे पिता हे माता, म तपाईँहरूकी छोरी होइन कि तपाईँहरूकी छोरी होइन कि मैले के विराम मेरे मैले के विराम गरेँ, मेरो स्वामीले तपाईँहरूको के विराम गरेँ वा अपराध गर्नुभयो। ब्रह्मा विष्णु तेत्तिस कोटि देवता देवता ऋषि मुनि यक्ष गन्धर्व केन्द्रव नाग दश दिक्पाल अप्सरा सबै सबै डाकिए। हामी दस हामी दम्पतीलाई मात्र किन छुट्याउनु भयो, फेरि एकैको एकैको भर्ता महादेव हुनुहुन्छ, शङ्कर नभएको एक कसरी पूर्ण होला पूर्ण होला, अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर शङ्कर छन् कि यसको यसको फलदाता सृष्टि स्थिति संहारकर्ता महादेव नै महादेव नै होइ बक्सन्छ। हे पिता महादेव नभएको यज्ञ गर्दा धर्म धर्म हुने छैन, अत अहिले नै शङ्कर भगवान्लाई डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञ पुरा अनि मात्र यज्ञ पुरा हुनेछ। हे पिता हे माता, मलाई नडाकेको के कारणले हो? यी सबै वृत्तान्त सुन्न पाऊँ। यस्तो यस्तो सती देवीको कुरा सुनेर दक्ष प्रजापति भन्छन्, हे छोरी दक्ष प्रजापति भन्छन्, हे छोरी, तेरो पति महादेव यो शुभ यज्ञमा निम्ता पाउन योग्य छैन, किनभने देवता चाहिँ नाग गन्धर्व केन्द्र केन्द्रव दानव अप्सरा स्त्री पुरुष भएर नाना रत्नमणि माणिक्य जडेर थरी थरीका गहना लगाए, श्रीखण्ड कस्तुरी केशर मिश्रित चन्दन लेपन गरी गन्धर्वले नाग नाच गान गर्ने अवसरहरूले नाच्ने यस्ता पवित्र ठाउँमा घिन लाग्दो देख्दैमा पनि भयङ्करलाई कसरी डाकु? हे छोरी, तेरो पति के कामको छ र श्यामसानमा बस्ने खरानी धस्ने बाघको छाला बालको बाघको छाला कमरमा श्यामसानमा बस्ने खरानी धस्ने बाघको छाला कमरमा कस्ने हात्तीको छाला ओढ्ने बिस बाङ धतुरो खाने राता राता आँखा पारेर जसो मन लाग्यो उसै नाच्ने ठाउँ ठाउँमा सर्पको गहना लगाउने नर मुण्डको माला लगाउने दाहिने हातले डमरू बजाउने देब्रे हातले त्रिशूल समाउने जटाको मुकुट बनाएर लगाउने भूत प्रेत पिसाच डाकिनी साकिनीहरू अघि पछि राख्ने दिक्पाल मतवाला बौला जस्तो जहाँ पायो उहीँ खुट्टा राख्ने लाज घिन कति नमान्ने यस्तो यहाँ भने देव कन्या नागन्य कन्या ना कन्या केन्द्र कन्या यचकन्या तेरा बहिनीहरू सबै तेत्तिस कोटी देवताले भरिभरा भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिन लाग्दो महादेवलाई डाकु? हे पुत्री, यसैले नडाकेको हो तँ मात्र तँलाई मात्र डाकु भने ऊ समेत आउला कि भनेर मनमा शङ्का उठेर तँलाई समेत नडाकेको हो दुःख त नमान। हे छोरी, मैले हाम्रो सेवा पनि गरेको अपराध पनि आजसम्म केही गरेको छैन, तेरो स्वामी यस्तो हुनाले तँलाई डाक्न नसकेको हो। फेरि सृष्टि स्थिति संहार गर्दा महादेव हुने एकको फलदाता पनि हुने हुन् भनेकोमा एकैका मालिक नारायण विष्णु हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, संहार गर्दा नारायण विष्णु हुन्, तेरो महादेव तेरो महादेवलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवताहरू दैत्य दानव स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई त कस्तै केही भए पनि म डाक्ने होइन, यसले मेरो यज्ञमा के बर्देला त्यो नभए के मेरो यज्ञ पूर्ण हुने छैन? ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वर श्री महादेवको क्षुद्र वचनले निन्दा गरेको सुने त्यसको वीर सहन नसकी राता आँखा पारेर नागिनीले लामो सास फेरे नै सास फेरेर सुस्केर हाल्दै रिसले दारा खिच्दै जुरुक्क उठेर भूमिमा लातले हानेर एक कुण्डको प्रदर्शिणा गरेर छातीमा मुर्कीले हानी कसैको मुख नहेरी शिव शिव भन्दै एक कुण्डमा भएको गुण फल हालेर प्राण त्याग
गगन हिमालय पर्वत कि श्री मेनकाका गर्भ हिमालय पर्वत कि श्री मेनकाका गर्भमा बासिन गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे भागमहात्म्य कुमार अगस्त्य सम्बन्ध शिशुस्थानी व्रत कथायम सती देवी दक्ष कुण्ड प्रवेश नाम षष्ठम अध्याय। देवी प्रसन्ना हरे प्रसिद्ध प्रसिद्ध मातो जगतो किलस्य प्रसिद्ध विश्वेश्वरी पाई विषम तम विश्वरी देवी चराचरस्य स्वस्थानी परमेश्वरी स्वस्थानी जगदीश देव दिव्य नमो नमः सप्तमाध्याय।